पैसा मात्रै उठाउने जनतालाई सेवा दिने कि उठाउने तपाईको जवानको सवाल पुलिसले पठाएको मलाई उताबाट यो बाटो खुल्ले यताबाट जान मिल्छ भनेर पठाएको यताउता चिट काट्दै मेरो यता पुलिसले यताबाट जा भन्ने अनि ट्राफिकले चिट काट्ने चिट काट्ने यही हो सिस्टम बाइकहरूले बन्द गरेको छ त्यहाँ काटेको छैन कुनै पनि बोर्डहरू छैन त्यो त जनतालाई दुःख दिने काम मात्रै गरेर हुन्छ छोड्दैन चाबी निकाल्न दिन्न चाबी निकाल्न दिन्न तपाईँहरूको नियममा चाबी निकाल्ने छ चाबी निकाल्न मिल्छ तपाईँले चाबी निकाल्न मिल्छ सर ल डकुमेन्ट दिएन अरे चाबी निकाल्न मिल्छ पाउँछ चाबी ट्राफिकको दादागिरी दादागिरी ट्राफिकको हेर्नु सर ल हेर्नुहोस् यहाँ सबै थोक छ आज यो एरियामा जुन चारैतिरबाट घेरा हानिएको छ पहिलेसम्म यो हुन्छ क्या ट्राफिकको ज्या जति नेपालमा फेरि नचाहिँदो कुरा नगर्नु है ड्रेस लाएर फेरि घमण्डीको कुरा नगर्नुहोस् तपाईँ फेरि छोड्दैन चाबी निकाल्न दिन्न चाबी निकाल्न दिन्न होइन तपाईँहरूको नियममा चाबी निकाल्ने छ चाबी निकाल्न मिल्छ तपाईँले चाबी निकाल्न मिल्छ सर चाबी निकाल्न मिल्दैन सर मिल्छ चाबी निकाल्न मिल्छ होइन तपाईँले चाबी निकाल्न मिल्छ ल डकुमेन्ट दिएन अरे चाबी निकाल्न मिल्छ पाउँछ चाबी थुत्न पाउँछ तपाईँहरूको संविधानमा छ के अरे तपाईँको कानुनमा लेखेको छ तपाईँहरूको मन परितन्त्र ट्राफिकहरूको ट्राफिकको दादागिरी ट्राफिकको ट्राफिकको दादागिरी हो ट्राफिकको दादागिरी पैसा उठाउनको लागि तपाईँहरूले जे गर्ने कमिसन आउँछ भनेर जे गर्ने हामी भोलि प्रवक्तासँग यो भिडियो लिएर पनि जान्छौँ प्रवक्तासँग पनि भोलि इन्टरभ्यू लिन्छौँ हेर्नुहोस् ट्राफिकले आज यो एरियामा जुन तरिकाको ज्या जति गरेको छ जति भन्दा त्यति म तपाईँलाई दिन्छु ल हेर मेरो डर हेर्नुहोस् यहाँ सबै थोक छ आज यो एरियामा जुन चारैतिरबाट घेरा हानिएको छ काम गर्ने चाहिँ व्यक्तिहरूलाई यो गरेको छ ल दिनु न अब दिनु डकुमेन्ट हेर्न पाएँ नि मैले मैले डकुमेन्ट हेर्नु पाएँ मैले मानेँ हेरेर पठाएको तपाईँलाई यिनको लेखै छैन हजुर डकुमेन्ट हेर्छ होइन त के हो तपाईँहरू बाटो बन्द गर्ने यसरी यसरी तपाईँहरू पैसा मात्रै काट्ने जनतालाई सेवा नदिने जनतालाई सेवा नदिने ट्राफिकले पैसा चिर जथाभावी मात्रै काट्ने डकुमेन्ट त हेरौँ न हजुरको सर तपाईँहरू तिन चारवटा छोडिदिनु भयो कि मैले डकुमेन्ट हेरेर छोडेँ त्यो त राम्रो भयो हजुर लाइसेन्स फुटपाथबाट आउनु पाउँदैन नि त फुटपाथ भए मान्छेको लागि हो यो एरियामा तपाईँलाई त्यहाँ पुल बिग्रिएको छ पुल भत्किएको छ तर चारैतिरबाट बन्द हुँदाखेरि छेउबाट आएका यसरी चाहिँ के भन्नुहुन्छ यो विषय त्यही त जनतालाई दुःख दिने काम मात्रै गरेर हुन्छ चिट्टै मात्रै काट्ने चिट्टै मात्रै काट्ने साना साना गल्लीमा पनि यही काम गर्ने पहिलेसम्म यो हुन्छ क्या ट्राफिकको ज्या जति नेपालमा मलाई उता पुलिसले पठाएको मलाई उताबाट यो बाटो खुल्ले यताबाट जानु मिल्छ भनेर पठाएको यताउता चिट काट्दै मेरो यता यहाँबाट भनेर पठाएको मलाई अहिले यहाँ चिट काटिदिइरहेको छ मेरो अनि यो ज्या जति कहिलेसम्म हुन्छ नेपालमा ट्राफिकको काठमाडौँमा चिठै मात्रै काट्ने नेपाली जनतालाई बाँच्ने आधार ट्राफिकले नदिने भए बाटो छैन गाडी जथाभावी बेच्ने
अनि चिटै मात्रै काट्ने बाटो ब्लक छ भनेको नाममा चाहिँ चिट काट्ने यस्तो पनि हुन्छ। ल हेर्नुहोस् त यो हाम्रो ट्राफिक साथीभाइहरूको चाबी लिन पाउँछ कि पाउँदैन, म भोलि प्रवक्तासँग त म जान्छु नै होइन, चाबी चाहिँ थुत्न पाउँछ कि पाउँदैन क्या। दादागिरी पनि एउटा सीमा हुन्छ नि यार, यहाँ चिट काट्ने यही हो सिस्टम। बाइकहरूले बन्द गरेको छ, त्यहाँ काटेको छैन, कुनै पनि बोर्डहरू छैन, त्यो त यस्तो हेरौँ त यो यस्तो हुन्छ यो पैसाको कुरा होइन, मान्छे दुःख हुन्छ, जानुपर्छ, हरेक कुरा हुन्छ नि त। उहाँले जाहिर गर्नुभन्दा अगाडिबाट मलाई नियम सब थाहा छैन, अब के गर्ने आज त्यस्तो छ सिस्टम, चारैतिर बन्द बन्द बाटो खोल्नु पऱ्यो नि सर, त साइडबाट नहिँड्नु भन्नु भाइ, सरकारलाई पनि लाग्यो त्यो टुकुचा खोला उठाउनु केआरए बनाउनुको लागि उठाएको कि यो पैसा यो अहिले भत्केको ठाउँको कहाँ लिन जानुपर्छ मालिगाउँको ट्राफिकले आज यहाँ काट्दैछ, बबी खानाको त छैन होला आज ट्राफिक ए गना पोखरिनेर हो कुन कसरी पहिला आउनु पऱ्यो कुन कसुरमा पर्नु सर म मलाई ठुलो मान्छे मारेको छु होइन कुन कसुरमा पर्नु भयो भने के कारण गर्नु म अरू यहाँ ढुकिया छ त्यहाँबाट आउँछ भने अरूलाई थाहै छ ऊ त्यहाँ गएर बाटोमा हेर्दा आउन मिल्दैन भने कति राम्रो एउटा आउन मिल्दैन तपाईँले जानु है आज भन्ने राम्रो त्यहाँनिर तपाईँले त्यो बन्द गर्दा हुँदैन आज फेरि आउनुको कारण एउटा फेरि हाम्रो गल्तीको कारण यस्तो है एउटा दरबार मार्ग बन्द छ आइयो आउँदा त्यहाँबाट भएन अब देखि सिकि त हो नि अर्को गयो अर्को हो आएको कहाँबाट आएको अरे माथिबाट आएको छ फेरि नचाहिँदो कुरा नगर्नु है, ड्रेस लाएर फेरि घमण्डीको कुरा नगर्नुहोस् तपाईँ, फेरि तपाईँ दादागिरीको कुरा नगर्नुहोस्, जनताको सेवक तपाईँ मालिक होइन नि, फेरि तपाईँ मुख सम्हालेर बोल्नुहोस् है, फेरि तपाईँ जनताको सेवक हो फेरि मालिक होइन नि, दादागिरी गुन्डागर्दी होइन, तपाईँहरू गुन्डा हो, गुन्डा हो तपाईँहरू, यही हो बोल्ने गुन्डा हो तपाईँहरू, कसरी बोल्दै हुनुहुन्छ उहाँ बोल्न पाउनुहुन्छ उहाँले त्यो शब्द, म त भोलि प्रवक्ताकोमा पुगाउँछु म नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँ यार, नचाहिँदो कुरा नगर्नुहोस् है फेरि, नचाहिँदो कुरा नगर्नुहोस् नि, फुटपाथबाट लिएर आउनु भएको छ भनेर भन्नुहुन्छ, म त प्रवक्ताकोमा भोलि गएर यो सबै उठाउने हो कुरा किन नउठाउने यार, मन परितन्त्र आज सबैतिर बन्द भएको छ, आइराखेको छ मान्छे होइन, काट्नु मात्रै चिट मात्रै काट्नु सबैभन्दा ठुलो कुरो हो, मैले अस्ति चाबी थुत्न पाइँदैन भनेको छ प्रवक्ताजीले, मैले इन्टरभ्यू लिएको छु मेकिङ नेपालमा हेर्नु प्रवक्ताजीसँग, अरे गुन्डागर्दीको शैलीमा बोल्ने, गुन्डागर्दीको शैलीमा तपाईँको जवानले बोल्न पाउँछ आक्रोशमा, त्यहाँनिर अटेर यहाँबाट हिँड्न मिल्दैन भन्नु नि राम्रो हो कि, त्यहीँनिर अटेर यहाँबाट यता आउन पाउँदैन भन्दा यहाँ चिट काट्नु सक्छ सर, हजुरले भने जस्तो एउटा गाडीमा एकजना एउटा मोटरसाइकलमा एकजना यहाँ रोक्नुहोस् यहाँ रोक्नुहोस् यहाँबाट नजर हुँदा हुँदा फिरमा सर चढाउनु हुन्न भन्नु नि, गुन्डागर्दी शैलीमा बोल्न पाइएन नि सर, म भोलि एसपी प्रवक्ता सरसँग पनि जान्छु, चाबी थुत्न पाइन्छ सर, चाबी थुत्न पाइन्छ, चाबी थुतेको छ सर, चाबी थुत्न पाइन्छ, हजुरको आफ्नो अनुहार हेर्नुहोस् क्यामेरा, होइन म अनुहार हेरिराखेको छु, मजाले हेरिरहेको छु, मैले मजाले हेरेको छु सर, होइन तपाईँहरूको सानो बल्लीमा सुत्त गलत छ, यतापट्टि बसेर उत्यो हुन्छ क्या सर, त्यो होइन अनुहारको कुरा होइन होइन सर, सरलाई नि सोधेर भिडियो खिच्न मलाई भिडियो खिच्न जानु छ त्यता पनि जान पाइन्छ भन्दाखेरि
मेरो गलतै छैन हैन गलतै छैन गलतै छैन सर यस्तो कुरा नगर्नु तपाईहरुको जवानको बोली यस्तो छ नि प्रत्येक ठाउँको निकाल देखाइदिन्छु म ए यो हुन्छ म फुटपाथबाट चढेकै छैन जथाभावी भनेर हुन्छ म पनि एउटा नि देशको चौथो अंग हुँ म उता बीचबाट छ यता मैले के भने उता जान पाइन्छ नर्मल भयो।